नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रतालाई मूल सिद्धान्त मानेको छ, तर लोकतान्त्रिक भनिएका सरकारहरूले नै अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने गरी निर्देशनहरू दिँदा आम नागरिकमा आक्रोश छ। अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाएको विरोध गर्दै त्यही पृष्ठभूमिमा बनेको वर्तमान शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले पनि उही पच्चा पछ्याएको छ। त्यसको पछिल्लो उदाहरण हो एमसीसी परियोजनाको विरोध नगर्न गृह मन्त्रालयको धम्की। कुनै समय कम्युनिस्ट सरकार आयो भने बोल्न पनि पाइन भनेर भाषण गर्दै हिँड्ने देउवाकै सरकारले अब विरोधमा बोले कारबाही गर्ने चेतावनी दिँदा नेताहरूको चरित्र सत्तामा पुग्ने बित्तिकै फेरिन्छ भन्ने प्रष्ट भएको छ। दार्चुला स्थित ब्यास गाउँपालिका 2 का जयसिंह धामी महाकाली नदीमाथिको तुइन तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबी का जवानले तुइन काट्ने दिँदा महाकालीमै बेपत्ता भए। सरकारले उक्त घटनाको छानबिनका लागि भन्दै समिति बनायो। सरकारले ठोस कदम चाल्न नसकेको चौतर्फी विरोध सुरु भएपछि देउवा नेतृत्वको सरकारले उल्टै बोल्नै बन्देज लगाएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। विदेशी प्रधानमन्त्री विरुद्ध प्रदर्शन गर्नेलाई कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। विदेशी राष्ट्रद्वारा सञ्चालित आयोजनाबारे समेत नकारात्मक टिप्पणी नगर्न आदेश। प्रधानमन्त्री शेरबहादुर देउवा समेत अध्ययन गरेको नेपालकै पुरानो त्रिचन्द्र क्याम्पसका भवन भग्न अवशेषमा परिणत हुँदै पुनर्निर्माणका लागि विद्यार्थीहरूले गरे प्रदर्शन। बजेट पनि व्यवस्थापन भएको छ। त्यो घण्टाघरको बिल्डिङको काम चाहिँ चाँडै नै सुरु चाहिँ अगाडि बढ्छ। भैरहवा भन्सार कार्यालयका लागि खरिद गरिएको ब्यागेज एक्सरे मेसिन प्रयोगमा ल्याइएन। अन्तर्राष्ट्रिय नाकाबाट अवैध सामान सहज रूपमा प्रवेश हुँदै। लिएर ब्यागेज क्लियरेन्सका लेनहरू अहिले हामीले बनाउन सकेका छैनौँ। साताको पहिलो दिन आइतबार शेयर बजारमा उच्च अङ्कको गिरावट। नेप्से 108 अङ्कले घट्यो। 11.25 अर्बको शेयर कारोबार। र नेपाल र भारत बीचको मैत्रीपूर्ण फुटबल खेल सम्पन्न। आज भएको दोस्रो खेलमा भारतसँग नेपाल 2-1 गोल अन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौं। सरकारले मित्र राष्ट्रका प्रधानमन्त्री विरुद्ध विरोध प्रदर्शन गर्नेमाथि कारबाही गर्ने चेतावनी दिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले आइतबार एक विज्ञप्ति जारी गर्दै मित्र राष्ट्रको प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस निकाल्ने र प्रदर्शन गर्नेलाई कारबाही गरिने चेतावनी दिएका हुन्। पछिल्लो समय दार्चुला तुइन प्रकरणलाई लिएर दोषीमाथि कारबाहीको माग गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध भइरहेको छ। गृह मन्त्रालयले नेपाल सबै मित्र राष्ट्रहरूसँग पारस्परिक सम्बन्ध कायम राख्न चाहेको भन्दै नेपाली भूमिमा कुनै पनि मित्र राष्ट्र विरुद्धका गतिविधि हुन नदिने जनाएको छ। साथै विज्ञप्तिमा मित्र राष्ट्रहरूसँगको विवाद तथा समस्यालाई वार्ता तथा कूटनीतिक माध्यमबाट समाधान गर्दै आएको दावी गरिएको छ। यसअघि पनि विदेशी राष्ट्रको सहयोगमा सञ्चालित आयोजनाको बारेमा नकारात्मक टिप्पणी नगर्न भन्दै गृह मन्त्रालयले एक विज्ञप्ति मार्फत नै आदेश दिएको थियो। विज्ञप्तिमा विदेशी राष्ट्र र दात्री निकायको सहयोगमा सञ्चालित आयोजनाहरूको बारेमा नकारात्मक टिप्पणी नगर्न चेतावनी दिएको थियो। विज्ञप्तिले सरकार तानाशाही बन्न खोजेको सन्देश दिएको आरोप लगाउँदै आम सर्वसाधारणदेखि राजनीतिक दलसम्मले विरोध गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले एमसीसी सम्झौता नेपालको हितमा नरहेको बताउनु भएको छ।
रावलले एमसीसी सम्झौतालाई संसदमा पेश गरेर पारित गर्ने काम गरिए नेपाललाई उपनिवेशीकरणमा धकेल्ने राष्ट्रघाती कुकर्म हुने टिप्पणी गर्नुभएको छ। रावलले नेपालले 13 अर्ब लगानी गर्ने भनिएको उल्लेख गर्दै उक्त कार्यक्रम लागू भएन भने नेपालले लगानी गर्ने रकम फिर्ता हुन्छ कि हुँदैन भन्ने सम्झौतामा केही नलेखिएको पनि जिकिर गर्नुभएको छ। उहाँले दार्चुला महाकाली घटनादेखि नेपाल भारत सीमा समस्या रहेका बेला सरकारले चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति गठन गरेको भन्दै आपत्ति सुनाउनु भएको छ। एमसीसी अमेरिकी सुरक्षा रणनीति त्यो पनि हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्छ, अनि त्यो होइन भन्ने नेपालका मानिसहरू कसका दलाल? यो देशभक्त नेपालीहरूको प्रश्न हो। ती व्यक्तिहरूले त्यसको जवाब दिनुपर्छ। यसको जम्मा जम्मी रकम 55 अर्ब भनेको छ। नेपालले 13 करोड डलर अहिलेको विनिमय दरमा 13 अर्ब भन्दा बढ्ता त्यहाँ दिन्छ। त्यो रकमलाई के भनेको छ? अनुदान। रावलले नेकपा एमालेको पार्टी एकताको लागि आफूहरूले गम्भीर पहल गरेको पनि स्मरण गराउनुभयो। उहाँले एमालेलाई बलियो बनाउन 10 बुँदे सहमतिको सफल कार्यान्वयन गर्नुपर्ने धारणा पनि राख्नु भएको थियो। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीले स्थायी कमिटी र केन्द्रीय सचिवालय गठन गरेको छ। आज बसेको एकीकृत समाजवादीको बैठकले पार्टीका सबै कमिटीमा पदाधिकारी चयन नहुँदासम्मका लागि अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झण्डनाथ खनाल, मुकुन्द नेउपाने, डाक्टर बेदुराम भुसाल र प्रमेश हमाल सदस्य रहने गरी स्थायी कमिटी गठन गरेको छ। पार्टीको दैनिक कार्य सम्पादन गर्नका लागि डाक्टर बेदुराम भुसालको संयोजकत्वमा प्रवेश हमाल, राजेन्द्र पाण्डे, डाक्टर गंगालाल तुलाधर, डाक्टर विजय पौडेल, जयन्ती राई र जीवनराम श्रेष्ठ रहने गरी केन्द्रीय सचिवालय गठन गरिएको छ। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीले भदौ 9 गते निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएको थियो। एकीकृत समाजवादीले प्रदेश इन्चार्ज दस्तावेज मस्यौदा समिति पनि गठन गरेको छ। नेपाली कांग्रेसको अधिवेशन हुन बाँकी रहेका 21 जिल्लाको वडा अधिवेशन अनिश्चित बनेको छ। 41 जिल्लामा वडा अधिवेशन सकिए पनि क्रियाशील सदस्यता सार्वजनिक नभएको 21 जिल्लाको अधिवेशन अनिश्चित बनेको हो। वडा अधिवेशनको प्रक्रिया सुरु नभएका जिल्लाहरूमा प्रदेश नम्बर 2 का 8वटै जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहट रहेका छन्। धनुषा उपसभापति विमलेन्द्र नीतिको क्षेत्र हो। त्यस्तै बागमती प्रदेशको काठमाडौँ, सिन्धुपाल्चोक, काभ्रे र रसुवाको वडा अधिवेशन अनिश्चित बनेको छ। प्रकाशमान सिंहको गृह जिल्ला काठमाडौँमा पनि क्रियाशील सूची सार्वजनिक भएको छैन। त्यस्तै गरी पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा, केन्द्रीय सदस्य मिनिन्द्र रिजाल र सुजाता कोइरालाको जिल्ला मोरङमा पनि वडा अधिवेशन सुरु हुन सकेको छैन। लुम्बिनीको प्रदेशको बाँके, कपिलवस्तु र बर्दियाको तथा कर्णालीको डोल्पा वडा अधिवेशन अनिश्चित छ। त्यस्तै महामन्त्री पूर्णबहादुर खड्काको गृह जिल्लामा सुर्खेत, कैलाली र बाजुरामा पनि क्रियाशील सदस्यता सार्वजनिक नभएपछि वडा अधिवेशन अनिश्चित भएको छ। निर्वाचन समितिले 27 गतेबाट स्थानीय अधिवेशन हुने भएकोले बाँकी रहेका जिल्लाहरूको क्रियाशील सूची उपलब्ध गराउन माग गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिबाट चाहिँ गठन गरिएको क्रियाशील छानबिन समिति र पदाधिकारीहरूलाई हामीले चाहिँ के भनेको छ भने र हामीलाई पटक पटक हामीले के 21 जिल्लाको पनि अब हाम्रो गाउँको र नगरको चाहिँ 27 गते निर्वाचन छ, त्यसलाई प्रभावित नहोस् र हामीले चाहिँ संवैधानिक व्यवस्था अनुसार 23 गते भित्रै नै हामीले निर्वाचन सम्पन्न गर्नुपर्ने अवस्था छ। त्यसकारण यहाँले ढिला गर्नु भएन। यो अवस्थाभन्दा बाहिर गएर हामी निर्वाचन गराउन सक्दैनौँ। यसैबीच वडा अधिवेशन हुन बाँकी रहेका 6 जिल्लामा भोलि अधिवेशन हुने निर्वाचन समितिले जनाएको छ। कर्णाली प्रदेशको मुगु, सल्यान, बैतडी, बागमती प्रदेशको नुवाकोट, धादिङ, चितवन र मकवानपुरमा भोलि वडा अधिवेशन गर्ने कार्यतालिका रहेको छ। 2072 सालको भूकम्पले भत्काएका भवनहरू समयमै पुनर्निर्माण हुन नसक्दा ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेका क्याम्पसका जीर्ण भवनहरू भत्किन थालेका छन्। त्यसै मध्येको एक हो त्रिचन्द्र बहुमुखी क्याम्पस। त्रिचन्द्र एक शताब्दी नाघेको नेपालको सबैभन्दा पुरानो क्याम्पस पनि हो। यही क्याम्पस पढेकाहरू अहिले देशको उच्च पदमा पुगेका छन्, तर आफू अध्ययन गरेको धरोहरलाई सम्झिने फुर्सद कहाँ होला र? एक रिपोर्ट।
विक्रम सम्वत 1975 मा स्थापना भएको यस क्याम्पसले एक शताब्दीको गौरवपूर्ण इतिहास बोकेको छ। तर नेपालको शैक्षिक क्षेत्रमा ऐतिहासिक योगदान रहेको धरोहर र सम्पदाको रूपमा रहेको यो क्याम्पसको अलगै पहिचान छ। तर विडम्बना, क्याम्पसभित्रका संरचना भत्किएको लामो समय भइसक्यो। यसको पुनर्निर्माणमा कसैको ध्यान पुगेको छैन। अहिले क्याम्पसको जीर्ण अवस्थाले यसको आफ्नै इतिहासलाई गिज्जाइरहेको छ र यही कारण पुरातात्विक महत्त्व बोकेको एउटा धरोहर भग्नावशेषमा पुग्ने अवस्थामा छ। 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएपछि पुनर्निर्माण प्राधिकरणले 5 वर्षभित्र त्रिवी माथतका 37वटा युनिट निर्माण गर्ने भनेको थियो, तर काम अहिलेसम्म अघि बढेन। यसबीचमा क्याम्पसले हालै 104औं वार्षिकोत्सव पनि मनायो। तर क्याम्पसको दृश्य एकैछिन हेर्नुहोस् त। तत्कालीन राजा महेन्द्र शाहदेखि पूर्व प्रधानमन्त्रीहरू, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवासम्म पनि यही क्याम्पसका विद्यार्थी हुन्। यही क्याम्पस पढेकाहरू अहिले देशको उच्च ओहदामा पुगे, तर आफू अध्ययन गरेको धरोहरलाई सम्झिने फुर्सद कसैलाई छैन। पूर्व विद्यार्थी पनि भएको हुनाले गर्दा मैले त्यहाँको क्याम्पस प्रशासनसँग तपाईहरुले हामीहरू यो विद्यालय यो क्याम्पस पढेर गएका जो अहिले विभिन्न जिम्मेवारीमा छौं, हामीलाई एकपल्ट बोलाउनुस्, हामीले सामूहिक रूपमा राखेर के भइरहेको छ हामीलाई बताउनुस्, छलफल गर्नुस् र त्यसपछि चाहिँ कहाँ गाँठो अड्किएको छ त्यसलाई फुकाउने कुरामा हामीलाई जिम्मा दिनुस्, हामी काम गर्छौं। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने अहिले डीपीआर काम सम्पन्न भएकाले छिट्टै काम सुरु हुने दावी गरेको छ। डीपीआर को काम चाहिँ सम्पन्न भइसकेका छ। हामी टेन्डर गर्ने प्रक्रियामा चाहिँ अगाडि बढिसकेका अवस्थामा छौं र छिट्टै यो त्रिचन्द्र कलेजको निम्ति यो वर्ष बजेट पनि व्यवस्थापन भएको छ। त्यो घण्टाघरको बिल्डिङको काम चाहिँ चाँडै नै सुरु चाहिँ अगाडि बढ्छ। प्राधिकरणले निर्माण गरिसक्ने भनेको यो 5 वर्षको अवधिमा क्याम्पसको 3 तले पुरातात्विक भवन झन् जीर्ण बनेको छ। तर पनि भवनको जीर्णोद्धार गर्नेतर्फ सरकारले प्राथमिकता नै दिएन। अब हेर्दा अब एकदम बिजोग लाग्छ। हामीले अब क्याम्पसशिप मार्फत धेरैचोटि पहल गरेका छौं। पुनर्निर्माण प्राधिकरणले अब यो भुइँचालो गएपछि 5 वर्षभित्र हामी बनाएर भ्याउँछौँ भनेर जिम्मा लिएको। अब 5 वर्ष त बितेर नि गइसक्यो। बनाएर उस जस्ताको तस्तै दिन्छौँ भनेर जिम्मा लिनुभयो कि यसलाई सहापै हान्छौँ भनेर जिम्मा लिनुभयो, त्यो बुझ्नै सकेन क्या। भवनका भुइँमा लेउ लागेको छ भने भवन वरिपरि झारले घेरिएको छ। देशको पहिलो उच्च शिक्षालयले अहिले यस्तो दुरावस्था भोगिरहेको देख्दा सरकारी उदासीनताले हद पार गरेको महसुस हुन्छ। एकदम नरमाइलो डरलाग्दो स्थितिमा छ कलेज। भूतघर जस्तो देखिन्छ। एकदम त्रासपूर्वक छ अहिले कलेज यसो हेर्दाखेरि। अर्को अनौठो त के छ भने यही क्याम्पसमा भूगर्भ शास्त्र सम्बन्धी पढाइ हुन्छ, तर यही क्याम्पसको संरचना जीर्ण छ। यो क्याम्पसमा अहिले करिब 10,000 विद्यार्थी अध्ययनरत छन्। सडकपारी 13 रोपनी क्षेत्रफलमा त्रिचन्द्र क्याम्पस घण्टाघर सहितको ऐतिहासिक तथा पुरातात्विक संरचनामा फैलिएका छन्। राजा त्रिभुवनले 1976 असोज 27 गते चाँदीको तालचा र चाँदीकै साँचोले खोलेर कलेज भवनको उद्घाटन गरेका थिए। संघीय राजधानीको केन्द्रबिन्दुमा रहेको यस जेठो क्याम्पसमा आर्थिक विपन्न, दूरदराजका द्वन्द्व पीडित, अपाङ्गता भएका लगायतले निःशुल्क पढ्न पाउँछन्। त्यसैले यो ऐतिहासिक धरोहरको संरक्षणमा सबैले चासो दिनुपर्ने बेला आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षति पुगेको काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसको पुनर्निर्माणमा सरकारले ध्यान नदिएको भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले धरहरा प्राथमिकताको क्षेत्रमा पर्दा शैक्षिक क्षेत्र किन पर्दैन भन्दै प्रश्न गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा समेत अध्ययन गरेको क्याम्पसको पुनर्निर्माणमा चासो नदिएकोमा विद्यार्थीहरूले असन्तुष्टि पोखेका छन्। कलेजलाई चाहिँ साँच्चै नै त्रिभुवन विश्वविद्यालयले र चाहिँ पुनर्निर्माण प्राधिकरणले साँच्चै नै नगर्ने भनेर हात उठाउँछ भने त्यसमा हामी विद्यार्थी सङ्गठन सबै विद्यार्थी सङ्गठन लागेर यो त्रिचन्द्र कलेजलाई यो घण्टाघरलाई हामीले नयाँ त्रिचन्द्र चाहिँ नयाँ घण्टाघर बनाउन पनि हामी सक्षम छौँ। उच्च शिक्षाको सबैभन्दा पुरानो क्याम्पसलाई चन्द्र शमशेरले निर्माण गरेका हुन्। भूकम्पपछि कलेज जीर्ण अवस्थामा पुगेको छ। नेपालमा आइतबार थप 1089 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5170 पीसीआर परीक्षणका क्रममा 976 र 2801 एन्टिजेन परीक्षणका क्रममा 113 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,54,321 पुगेको छ।
त्यस्तै कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 10,838 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 1,534 सङ्क्रमित कोरोना मुक्त हुँदा हालसम्म 7,27,185 सङ्क्रमित कोरोना मुक्त भएका छन्। हाल 31,248 सक्रिय सङ्क्रमित आइसोलेसन र 266 जना क्वारेन्टिनमा छन्। नेपालमा 39,58,112 वटा PCR र 4,87,444 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य क्षेत्रहरूका मुख्य मुद्दाहरूमा साझा अवधारणा बनाउने उद्देश्यसहित विश्व स्वास्थ्य सङ्गठन WHO को क्षेत्रीय कार्यकारी समितिको बैठक भोलिदेखि नेपालमा सुरु हुँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा हुने भोलिदेखि 5 दिनसम्म हुने बैठकमा सार्वजनिक स्वास्थ्य आपतकालको पूर्व तयारी तथा प्रतिकार्यको सुदृढीकरण, नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणको प्रगतिलाई थप गति दिने विषयमा छलफल हुनेछ। बैठकको पूर्व सन्ध्यामा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले दक्षिण पूर्वी क्षेत्रका स्वास्थ्य समस्याको बारेमा साझा धारणा बनाउने तथा कोभिड विरुद्धको खोप प्राप्ति, व्यवस्थापन र वितरणको विषयमा पनि छलफल हुने जानकारी दिनुभयो। दक्षिण पूर्वी क्षेत्रका 11 राष्ट्रको सहभागिता हुने बैठकमा विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोस अधानम घेब्रेयेसस, क्षेत्रीय निर्देशक डाक्टर पुनम क्षेत्रपाल सिंह, क्षेत्रका सदस्य, मुलुकका स्वास्थ्य मन्त्री तथा स्वास्थ्य अधिकारीहरू, संयुक्त राष्ट्रसङ्घका एजेन्सी, विकास साझेदारी निकायका प्रतिनिधिको उपस्थिति रहनेछ। यसअघि भौतिक उपस्थितिमा सन् 2009मा यो बैठकको अध्यक्षता गरेका नेपालले यसपटक कोरोना महामारीका कारण भर्चुअल माध्यमबाट गर्ने बताइएको छ। करिब 1 अर्ब 60 करोडको लागतमा काठमाडौँको चौभारमा निर्माण भएको सुक्खा बन्दरगाह सञ्चालनको तयारीमा छ। 220 रोपनी क्षेत्रफलमा निर्माण भएको बन्दरगाह सञ्चालनमा आउने भएसँगै राजधानी केन्द्रित व्यापार व्यवसायीहरूका लागि भारत र चीनको समुद्री बन्दरगाहबाट हुने आयात निर्यात सहज हुनेछ। एक रिपोर्ट। चोभारको सुक्खा बन्दरगाह नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना अन्तर्गत निर्माण भएको हो। बन्दरगाह सञ्चालनमा आउने भएसँगै भारत र चीनको समुद्री बन्दरगाहबाट आएका कन्टेनर अब सिधै काठमाडौँ आउन सक्नेछन्। यसले काठमाडौँ केन्द्रित व्यवसायीहरूलाई सहज हुनेछ। काठमाडौँको व्यापार सहजीकरण गर्न टार्गेट गरिएको हो। अब केही नभए पनि हाम्रो चाहिँ 60 देखि 70% सामान जुन बाहिरी मुलुकबाट आउँछ त्यो चाहिँ अब काठमाडौँबाटै नै चाहिँ तपाईँको चाहिँ काठमाडौँमै खपत हुने हो र यहाँबाट निर्यात हुने वस्तुहरू पनि काठमाडौँबाट धेरै नै जाने हुन्छ। त्यही भएर त्यसको सहजीकरण गर्नको लागि चाहिँ यो सुक्खा बन्दरगाह चाहिँ बनेको हो र विशेष गरी त्यो चाहिँ सहजीकरण यो बन्दरगाहले गर्छ। बन्दरगाह सञ्चालनमा आएपछि सीमानाकामा सामान्य प्रक्रिया पुर्याएर कन्टेनरहरू सिधै काठमाडौँ आउनेछन्। व्यवसायीहरूलाई नाकामा हुने अनावश्यक झन्झट अन्त्य हुने र समय तथा लागत कम पर्नेछ। यसले एकातिर सीमानाकामा हुने आयात निर्यात झिलाइको अन्त्य हुनेछ भने अर्कोतिर उपभोक्ताले सस्तोमा सामान पाउने विश्वास लिइएको छ। भोलि चाहिँ हामी कस्ट घटायौँ भनेदेखि चाहिँ अल्टिमेटली चाहिँ हामीले चाहिँ सामानको मूल्य चाहिँ कम जानी पर्ने भइहाल्छ। भनेपछि यसरी चाहिँ इन द एन्ड चाहिँ उपभोक्तालाई पनि यो चाहिँ अलिकति सामानको चाहिँ कस्ट घटाउन मद्दत गर्छ भन्ने चाहिँ यो परियोजनाको एउटा उद्देश्य पनि रहेको छ। अहिले निर्माण भएको बन्दरगाहमा 3वटा गोदाममा 500 ट्रक र 500 कै हाराहारीमा कन्टेनर अट्ने पार्किङ यार्ड रहेको छ। सीमानाका भन्दा टाढा रहेको नेपालको पहिलो सुक्खा बन्दरगाह निर्माण सम्पन्न हुने अवस्थामा छ। यो खास गरी काठमाडौँ केन्द्रित व्यवसायका लागि निकै महत्त्वपूर्ण मानिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नालिस्ट उपेन्द्र शाही, चोभार। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। हरियो तरकारीको मूल्य अहिले बजारमा 100% भन्दा बढीले वृद्धि भएको छ। दैनिक उपभोग्य कृषि उत्पादनको मूल्य आकाशिँदा त्यसको मार आम नागरिकको भान्सामा परेको छ। एक रिपोर्ट।
नेपाली बजारमा तरकारीको माग बढेसँगै तरकारीको अभाव हुन थालेको छ। तरकारीको अभावसँगै मूल्य पनि आकाशिएको छ। एक साता अघि प्रति किलो 20 रुपियाँ रहेको घिरौलाको मूल्य आइतबार वृद्धि हुँदै प्रति किलो 55 रुपियाँ कायम भएको छ। यसअघि 25 रुपियाँ प्रति किलो रहेको तिते करेलाको मूल्य वृद्धि हुँदै 55 रुपियाँ प्रति किलो कायम भएको छ। 12 रुपियाँ प्रति किलो रहेको टमाटरको मूल्य वृद्धि भएर 40 पुगेको छ। 80 रुपियाँ पर्ने घिउसिमीको मूल्य वृद्धि हुँदै 115 रुपियाँसम्म पुगेको छ। लगातार भएको वर्षाका कारण किसानले लगाएको तरकारी बाली बारीमै कुहिन जान थालेको छ। उत्पादन भएका तरकारी बजारसम्म आइपुग्दा मूल्य आकाशिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले बताएको छ। बर्सात सुरु हुनासाथ राजमार्गहरू अवरुद्ध हुनासाथ चाहिँ बाटोघाटो बन्द भयो। त्यसले गर्दाखेरि एकातिर चाहिँ अब बारीमा तयार हुन लागेको तरकारीहरूमा पनि त्यसले नोक्सानी पुर्यायो भने अर्कोतर्फ बाटोमा ल्याउने क्रममा पनि सड्ने, बिग्रिने, कुहिने त्यो किसिमको समस्याहरू पनि देखियो र बजारमा माग अनुसार तिनीहरू हुन सकेनन्। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ 1-2 हप्ताकै अन्तरमा पनि निकै ठुलो मूल्य वृद्धि देखिएको छ। व्यापारीहरू भने तरकारीमा खासै मूल्य वृद्धि नभएको बताउँछन्। केही समयका लागि तरकारी ल्याउन नसकेका कारण मूल्य वृद्धि भए पनि ल्याउन सहज हुनासाथ पुनः पहिलेकै मूल्यमा पाउने व्यापारीहरूको भनाइ छ। बीचमा चाहिँ पानी आयो, पानी आइसकेपछि चाहिँ एकासी अब उता गाडी बन्द भएपछि चाहिँ हैन, अनि गाडी बन्द भइसकेपछि एकासी हामीलाई चाहिँ तरकारी चाहिँ आवजावतमा चाहिँ गाडी फसेको कारणले गर्दाखेरि चाहिँ अलिकति केही मात्रामा चाहिँ बढेको छ अनुमान गरिरहेको छ। अस्ति सर्टेज थियो हैन, फेरि गाडी खुलिसकेपछि अनि फेरि अब सहज रूपमा आएको छ अहिले चाहिँ। प्रत्येक पटक तरकारी किन्न आउँदा अघिल्लो पटकको दाजुमा मूल्य वृद्धि हुने गरेको उपभोक्ताले बताएका छन्। एक साता अघिसम्म मात्रै 30 रुपियाँदेखि 40 रुपियाँ रहेको तरकारी अहिले 100 भन्दा माथि पुगेको उपभोक्ता बताउँछन्। योभन्दा एक हप्ता अगाडि किन्न आउँदाखेरि जस्तो 50 रुपियाँ केजीको तरकारीहरू अहिले आएर 100 रुपियाँ 80 रुपियाँ यस्तैमा यस्तो देखियो। अनि धेरै डबलै जस्तै लाग्यो। एकातिर विभिन्न प्राकृतिक प्रकोपका कारण उत्पादन भए पनि त्यसको ढुवानी हुन नसक्दा कृषि उत्पादनहरू बारीमै कुहिएर जाने अवस्था छ भने अर्कोतिर उत्पादन भएका हरिया तरकारीलाई सुरक्षित राख्ने भण्डारणको व्यवस्था नहुँदा अभाव र महँगीको कथा हरेक वर्ष दोहोरिने गरेको छ। कृषि प्रधान देश भनेर भन्न नछोड्ने तर कृषि र कृषकका लागि आवश्यक प्रबन्ध गर्न नसक्दा किसान र उपभोक्ता दुवै मारमा पर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। मुलुकको सुरक्षा अवस्थालाई प्राथमिकतामा राखेर रूपन्देहीको भैरहवा स्थित भैरहवा भन्सार कार्यालयमा ब्यागेज एक्सरे मेसिन राखिए पनि नेपाल भित्रिने झोलाहरू चेकजाँच गरिँदैन, न त एक्सरे मेसिन नै प्रयोग गरिन्छ। 4 वर्षदेखि एक्सरे मेसिन भन्सार परिसरमै थन्काएर राखिएको छ। एक रिपोर्ट। मुलुकमा प्रतिबन्धित तथा अवैध सामान भित्रिनबाट रोक्न भन्दै भैरवहा भन्सार कार्यालयको मातहतमा रहने गरी नेपाल भारत सिमानाका रूपन्देहीको बेलहियामा ब्यागेज एक्सरे मेसिन राखिएको हो। 2074 साउनमा भन्सार विभागले भैरवहा भन्सार कार्यालयको यात्रु शाखामा मेसिन राखेको थियो। करिब 1 हप्ता मेसिन सञ्चालनमा आयो। त्यस यताका 4 वर्ष भन्सार परिसरमा रहेको एउटा कोठामा मेसिनलाई घुम्टो ओढाएर राखिएको छ। खास गरी नेपाल आउने विदेशी र स्वदेशीले बोक्ने झोलाहरू एक्सरे मेसिनबाट जाँच गरी अवैध सामान, हात हतियार, मेटल लगायत भित्रिन नदिनका लागि एक्सरे मेसिन राखिएको हो। तर भन्सार कार्यालयको लापरवाही र बेवास्ताले मेसिन यत्तिकै थन्काएर राखिएको छ। कसरी हुन्छ यो तपाईँको यो एक्सरे मेसिन चालु गर्नुपर्ने र कतिपय अहिले विदेशीहरू आउँछन्, कति नेपालीहरूको सामान ल्याउँछन्, यो कुनै पनि अहिले तपाईँको चाहिँ चेक नभई त्यतिकै पैठारी गर्ने गएको देखिन्छ। र अहिलेको लकडाउनको बेरमा धेरै मान्छेले चाहिँ सामान हात लगाउनु नहुने पुरानाको डर पनि भएको नाताले यसलाई चाहिँ कसरी हुन्छ यो छिटोभन्दा छिटो यसलाई सुरु गरेर भैरव भन्सारले चाहिँ यसको काम अगाडि बढाउनुपर्छ भन्ने भन्छ। सुरुमा 1 हप्ता 10 दिन मात्रै चल्यो। त्यसपछि त्यो एक्सरे मसिन अब किन त्यो चालु गरे छैन, त्यो बन्द छ कि खराब छ। मेरो आग्रह के छ कि नेपाल विभागको प्रमुखहरूसँग र नेपाल सरकारसँग ध्यान पुगोस्। 72 लाखमा विभागले एक्सरे मेसिन खरिद गरी भन्सारलाई हस्तान्तरण गरेको थियो। लामो समय प्रयोगविहीन बन्दा मेसिनमा खिया लागेको छ, बिग्रिएर काम नलाग्ने भएको छ। अर्कातर्फ मेसिन सञ्चालनका लागि दक्ष जनशक्ति समेत छैन। भन्सार कार्यालयले निर्माणाधीन सडकलाई देखाएर मेसिन सञ्चालनमा ढिलाइ गरिरहेको छ। सीमानाकादेखि बाइपाससम्मको करिब 6 मिटर सडक 4 वर्षदेखि अलपत्र छ। सडक विस्तार हुँदा भन्सारको केही भाग
भाग भत्काउनु पर्ने भएकाले सडक नबन्दासम्म मेसिन सञ्चालनमा कठिन हुने भन्सार कार्यालयले जनाएको छ। अगाडि भइरहेको 6 लेनको बाटो विस्तार प्रारम्भ भएदेखि अहिलेसम्म पनि अन्तिम अवस्थामा पुर्याउन नसकेको कारण हाम्रो यात्रु शाखाबाट सञ्चालन हुने कार्यहरू अस्तव्यस्त रूपमा रहेको छ र तत्कालीन अवस्थामा रहेका अहिलेका यात्रु शाखा बाटो विस्तार हुँदाखेरि भत्काउनु पर्ने अवस्था रहेको हुँदा त्यहाँ हामीले एक्सरे मेसिन सञ्चालन गर्नको लागि बनाउनु पर्ने लेनहरू, पेसेन्जर क्लियरेन्सदेखि लिएर ब्यागेज क्लियरेन्सका लेनहरू अहिले हामीले बनाउन सकेका छैनौँ। एक्सरे मेसिनमा झोला राखेपछि स्क्यानिङ हुन्छ, त्यसपछि झोलामा भएका प्रत्येक सामानको फोटो क्याप्चर हुन्छ। उक्त फोटो प्राविधिक टिमले अध्ययन गर्ने गर्छन्। त्यसपछि अवैध सामान, मेटल, हात हतियार छ छैन पत्ता लगाउन सहज हुन्छ। कोरोना महामारीकै बीच पनि दैनिक सयौं नेपाली तथा भारतीयहरू बेलहिया नाकाबाट नेपाल भारत आउजाउ गर्छन्। भारतीय बजार सुनौलीमा सामान खरिद गर्न जानेहरूको बाक्लो भिड लाग्छ। यसरी नेपाल भित्रनेहरूमध्ये 20% यात्रुको पनि झोला चेक जाँच हुँदैन। 80%ले वैध अवैध के कस्ता सामान ल्याएका थिए थाहै हुँदैन। न्युज 24 टेलिभिजनका लागि भैरवाहबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। अब बिजनेस न्युज। स्यामसङको नयाँ फोल्डेबल फोन ग्यालेक्सी Z Flip 3 5G नेपाली बजारमा सार्वजनिक भएको छ। आइतबार एक कार्यक्रमका बीच स्यामसङले नयाँ ग्यालेक्सी Z Flip 3 5G प्रस्तुत गरेको हो। स्टाइलिस डिजाइनिङ भएको ग्यालेक्सी Z Flip 3 5G मा मेन स्क्रिन र कभर स्क्रिन गरी दुईवटा स्क्रिन छन्। प्रयोगकर्ताले फोन फ्लिप गरेर दुवै स्क्रिन प्रयोग गर्न सक्नेछन्। रियर क्यामेरामा 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 12 मेगापिक्सलको वाइड क्यामेरा छ। त्यसैगरी यसमा 10 मेगापिक्सलको सेल्फी क्यामेरा छ। यसको क्यामेरामा भएको फ्लेक्स मोडबाट प्रयोगकर्ताले हात बिना नै सेल्फीहरू लिन सक्छन्। साथै ग्यालेक्सी Z Flip 3 5G अपग्रेडेड स्टेरियो स्पिकर र डोब्ले एटोमका साथ आएको छ। 5MN 64-बिट अक्टाकोमोर प्रोसेसरले बनेको यो फोनमा 8GB र्याम र 256GB आन्तरिक स्टोरेज छ। यसमा 3300 mAh को ब्याट्री पावर छ। चार्जिङमा भने 15 वाटको फास्ट चार्जिङ, 10 वाटको फास्ट र 4.5 वाटको रिजर्भ वायरलेस चार्जिङ छ। यो फोल्डेबल फोन पानी प्रतिरोधी छ। यो फोल्डेबल फोन पानी प्रतिरोधी पनि छ। ग्यालेक्सी Z Flip 3 5G फ्यान्टम ब्याक रङमा उपलब्ध छ। नेपाली बजारमा यसको मूल्य 1,24,000 देखि 2,19,000 रुपैयाँ तोकिएको छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। दशरथ रङशालामा आइतबार भएको दोस्रो मैत्रीपूर्ण फुटबलमा भारतले नेपाललाई 2-1 गोल अन्तरले पराजित गरेको छ। खेलको 62औं मिनेटमा फारूक हाजी चौधरीको गोलमा भारतले अग्रता बनाएको थियो। भारतीय डिफेन्डर चिन्गलेन साना सिंह कोन्सामको क्रसमा सुनिल छेत्रीले हेड मार्फत डिबक्स भित्र उपलब्ध गराएको बलमा चौधरीले गोल गरेका थिए। खेलको 80औं मिनेटमा कप्तान छेत्रीले गोल गर्दै भारतको अग्रता दोब्बर बनाउने काम गरे। गोलका लागि हतारिएको नेपाली टिम विरुद्ध काउन्टरमा छेत्रीले भारतका लागि दोस्रो गोल गरेका थिए। खेल सकिन 5 मिनेट अघि तेज तामाङले नेपालका तर्फबाट 1 गोल फर्काए। राष्ट्रिय फुटबल टिमबाट तेजले पहिलो अन्तर्राष्ट्रिय गोल गर्न सफल भए। साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपालले भारतलाई मैत्रीपूर्ण फुटबल खेलका लागि काठमाडौँमा आतिथ्यता प्रदान गरेको थियो। भारत विरुद्ध 2 मैत्रीपूर्ण फुटबल खेलेर साफको अन्तिम तयारीमा जुट्ने नेपालको योजना छ। अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक।
विदेशी प्रधानमन्त्री विरुद्ध प्रदर्शन गर्नेलाई कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। विदेशी राष्ट्रद्वारा सञ्चालित आयोजनाबारे समेत नकारात्मक टिप्पणी नगर्न आदेश। प्रधानमन्त्री शेरबहादुर देउवा समेत अध्ययन गरेको नेपालकै पुरानो त्रिचन्द्र क्याम्पसका भवन भग्न अवशेषमा परिणत हुँदै पुनर्निर्माणका लागि विद्यार्थीहरूले गरे प्रदर्शन। भएको छ त्यो घण्टाघरको बिल्डिङको काम चाहिँ चाँडै नै सुरु चाहिँ अगाडि बढ्छ। भैरहवा भन्सार कार्यालयका लागि खरिद गरिएको ब्यागेज एक्सरे मेसिन प्रयोगमा ल्याइएन। अन्तर्राष्ट्रिय नाकाबाट अवैध सामान सहज रूपमा प्रवेश हुँदै। क्लियरेन्सदेखि लिएर ब्यागेज क्लियरेन्सका लेनहरू अहिले हामीले बनाउन सकेका छैनौँ। साताको पहिलो दिन आइतबार शेयर बजारमा उच्च अङ्कको गिरावट। नेप्से 108 अङ्कले घट्यो। 11.5 अर्बको शेयर कारोबार। र नेपाल र भारत बीचको मैत्रीपूर्ण फुटबल खेल सम्पन्न। आज भएको दोस्रो खेलमा भारतसँग नेपाल 2-1 गोल अन्तरले पराजय। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट कुनै समस्या र गुनासो छ भने हाम्रो 24 हेल्प डेस्कमा टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।